नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। वन क्षेत्रलाई उत्पादन र रोजगारमुखी बनाउन सरकारलाई अर्थविदको सुझाव। 12 लाख श्रमिकलाई वन क्षेत्रबाटै रोजगारी सिर्जना गर्न सकिने विज्ञहरूको दाबी। सुपथ मूल्य पसलमा पर्याप्त खाद्य सामग्री नहुँदा उपभोक्ता फर्कन थाले खाली हात। भएका सामान बिक्री भएपछि पसल खाली देखिएको खाद्य कम्पनीको भनाई। कपिलवस्तुबाट भारततर्फ लाँदै गरेको आधा किलो सुन बरामद। सुनसँगै 34 वर्षीय पवन कुमार गुप्ता, महिमा गुप्ता पक्राउ पर्नेहरू दाजुबहिनी। असोज दोस्रो सातासम्म 504 फर्ममा अनुगमन, 112लाई कारबाही। दण्डको फितलो प्रावधानले दोषी दण्ड जरिवाना बुझाएर सजिलै उम्कँदै। बिजनेस टुडेको सुरुमा वन क्षेत्रलाई उत्पादन र रोजगारमुखी बनाउन जोड सम्बन्धी समाचार। सरकारले सुखी नेपाल समृद्ध नेपालीको आश्वासन दिएको वर्षौं बितिसकेको छ, तर मुलुकलाई समृद्ध बनाउन सकिने वन क्षेत्रमा सरकारको ध्यान गएको देखिँदैन। वन विज्ञहरूले भने वन क्षेत्रबाटै मुलुकमा 12 लाख श्रमिकका लागि रोजगारी सिर्जना गर्न सकिने बताउँदै आएका छन्। एक रिपोर्ट। नेपालको कुल भागको 44.74% क्षेत्रफल वनले ढाकेको छ। यति धेरै क्षेत्रफल ढाकेको वन क्षेत्रलाई उत्पादन र रोजगारी मुखी बनाउने ठोस योजना सरकारसँग नभएको अर्थविद तथा वनस्पति विज्ञहरूले बताइरहेका छन्। वन क्षेत्रलाई उत्पादनशील बनाउन समुदाय र स्थानीय तहको भूमिकालाई बढाउनु पर्ने अर्थविद शान्तराज सुवेदीको भनाइ छ। सरकारले चाहिँ वन संरक्षणलाई कानुन पनि कडा गर्नुपर्छ, कार्यान्वयनमा पनि जानुपर्छ, समुदायलाई हातमा लिनुपर्छ, उपभोक्तालाई चाहिँ वन संरक्षणको जिम्मा पनि दिनुपर्छ र उहाँहरूबाट भएको काम कारबाहीलाई सहजीकरण पनि गर्नुपर्छ। वन क्षेत्रलाई जोगाउनै पर्छ, यसमा दुई विधा छैन। त्यो क्षेत्रको योगदान कृषि वनको चाहिँ हाम्रो अर्थतन्त्रमा बढ्दै जान्छ, रोजगारी बढ्दै जान्छ, उत्पादन बढ्दै जान्छ, त्योसँग सम्बन्धित उद्योगहरू बढ्दै जान्छन्। उत्पादकत्व बढ्नु, उत्पादन बढ्नु भनेको अब मुलुकको लागि मुलुकको हितमै हुन्छ। राष्ट्रिय आय बढ्छ, राष्ट्रिय उत्पादन बढ्छ। अहिले 1 लाख मानिस नेपालको वन क्षेत्रमा पूर्णकालीन रोजगारीमा छन्। अहिलेको यही अवस्थालाई धेरै मात्रा उत्पादनशील बनाउने हो भने पनि वन क्षेत्रबाट 12 लाख मानिसलाई रोजगारी दिन सकिने विज्ञहरू बताउँदै आएका छन्। मुलुकको अहिलेको वन जङ्गलको कुरा गर्ने हो भने सल्लोलाई प्राथमिकतामा राखेका पाइन्छ। सल्लोले उर्वरा जमिनलाई पनि बिगारेको छ। विश्वको लागि जलवायु अध्ययनको नाममा विभिन्न विदेशी परियोजना नेपालमा ल्याएर नेपालको वन जङ्गलमा सल्ला रोपेर मरुभूमि बनाइदिएको वनस्पति विज्ञहरूले बताएका छन्। नेपालको उर्वर भूमिमा हरेक महिना फल दिन सक्ने सिजनल रुख बिरुवा रोपेर वन क्षेत्रलाई उत्पादनमुखी बनाउनु पर्ने वनस्पतिविद डाक्टर चक्र खड्काले बताए। सामुदायिक सरकारी वनहरू प्रशस्तै छ नेपालमा। त्यो सरकारी वनलाई समुदायमा हस्तान्तरण गर्ने होइन, अब वन मात्रै हस्तान्तरण गर्नु पर्दैन, जमिन पनि हस्तान्तरण गर्ने समुदायलाई, अथवा समुदायलाई चाहिँ त्यसमा उत्पादनमा लगाउने होइन। सरकार आफैले गरे पनि हुन्छ। त्यसपछि चाहिँ त्यो उत्पादन गरेको त्यसको अनुसन्धान गर्ने, अनुसन्धान गरेपछि कुन कुन ठाउँमा कुन कुन वस्तु उत्पादन गर्न सकिन्छ भने त्यसको चाहिँ क्राइटेरिया छुट्याउने, त्यो छुट्याइसकेपछि त्यो ठाउँमा वनस्पतिहरू चाहिँ उत्पादन गर्ने, उत्पादन गरेर प्रशोधन गर्ने, प्रशोधन गरिसकेपछि त्यसलाई चाहिँ विदेशी बजारसम्म पुर्याउने र त्यसबाट जुन आम्दानी हुन्छ त्यो आम्दानी समुदायमा बालबालिकाको पोषणको निम्ति, बालबालिकाको स्वास्थ्य शिक्षाको निम्ति, तपाईँको आम नागरिकको बिमाको निम्ति खर्च गऱ्यो भने त फाइदा हुन्छ नि त सबैलाई। वन मन्त्रालय अन्तर्गत सञ्चालित वन स्रोत सर्वेक्षण परियोजना अन्तर्गत नेपाल सरकारले गरेको पछिल्लो अध्ययन तराईदेखि उच्च हिमाली भागसम्म 59,62,000 हेक्टर क्षेत्रफलमा रहेको देखाउँछ। तीमध्ये काष्ठ तथा बुट्यान क्षेत्रलाई 6,48,000 हेक्टर ढाकिएको छ। दुवै गरी देशभर 44.74% वन क्षेत्र रहेको देखिएको छ।
यसअघि सन् 1995मा सम्पन्न अध्ययनले वन र बुट्यान गरी 39.6% वन थियो। अध्ययनले 5% वन ढाकेको देखाएको छ। 326 चुरेमा 228 उच्च पहाडी तथा उच्च हिमालीमा 275 र तराईका वनमा 164 रुखका प्रजाति पाइएका छन्। सरकारले 443 प्रजातिका रुखहरूमध्ये कुन कति उत्पादनशील रुखहरू छन् त्यसको विश्लेषण र उत्पादनमा ध्यान दिन आवश्यक छ। यी बाहेक सरकारले वन क्षेत्रलाई उत्पादनमुखी बनाउन नीतिगत र कार्यक्रम रूपमै ठोस योजना बनाएर काम गर्नुपर्नेमा वनस्पति विद्याहरूको जोड छ। भटुक राजगिरी, काठमाडौँ। शुक्रबार थप 2722 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 24 घण्टामा नेपालमा थप 11 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ भने 24 घण्टामा कोरोना मुक्त भएर 3307 जना डिस्चार्ज भएका छन्। नेपालमा शुक्रबार एकै दिन 2722 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 82,450 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 3307 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 60,696 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 11 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 520 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 5 जनाको मृत्यु र 1638 जनामा कोरोना संक्रमण देखिएको छ। काठमाडौँका 1280, भक्तपुरका 196 र ललितपुरका 162 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै काठमाडौँमा 67 वर्षीय महिला, भक्तपुरमा 61 र 51 वर्षीय महिला र ललितपुरमा 32 र 70 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको छ। शुक्रबारसम्म 21,234 कोरोनाका सक्रिय संक्रमित रहेका छन्। त्यस्तै मन्त्रालयका अनुसार संस्थागत आइसोलेसनमा 9,474 जना रहेका छन् भने होम आइसोलेसनमा 11,760 जना रहेका छन्। त्यस्तै क्वारेन्टिनमा हालसम्म 4,885 जना रहेका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 14,739 नमुनाको PCR परीक्षण भएको छ। शुक्रबार 3,307 जनाले कोरोना जितेर डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। यसअघि कुल डिस्चार्ज हुनेको संख्या 60,696 पुगेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रहरीले कपिलवस्तुको मायादेवी गाउँपालिका 5 बनक छियाबाट आधा किलो सुन बरामद गरेको छ। कपिलवस्तुबाट लु 56 प 6310 नम्बरको मोटरसाइकलमा भारततर्फ जाँदै गरेका दाजु बहिनीको साथबाट आधा किलो सुन बरामद भएको हो। विशेष सूचनाका आधारमा प्रहरीले कपिलवस्तुबाट भारततर्फ लाँदै गरेको आधा किलो सुन बरामद गरेको हो। सुनसँगै प्रहरीले 34 वर्षीय पवन कुमार गुप्ता र उनकी बहिनी 15 वर्षीय महिमा गुप्तालाई पक्राउ गरेको छ। बरामद सुन र पक्राउ परेका दाजु बहिनीलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय तौली हवामा राखिएको छ। घटनाको सबै विवरण पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने कपिलवस्तुका प्रहरी उपरीक्षक नवराज अधिकारीले बताएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं वार्षिक साधारण सभा तथा निर्वाचन मङ्सिर 11 र 12 मा गरिने भएको छ। महासङ्घको कार्यकारिणी समिति बैठकले बिहिबार महासङ्घको वार्षिक साधारण सभा तथा निर्वाचन मिति तोकेको हो। गत चैतमा हुनुपर्ने निर्वाचन कोभिड-19 को बढ्दो संक्रमणका कारण 3 पटकसम्म सारिएको थियो। उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणाका अनुसार चुनाव मङ्सिर 11 मै सुरु गरिनेछ। तर गृह मन्त्रालयले स्वास्थ्य मापदण्ड अपनाएर
25 जनाभन्दा बढी भेला हुन रोक लगाएकोले निर्वाचन 3 वा 4 स्थानमा गर्नुपर्ने अवस्था रहेको बताइन्। यसबारे निर्वाचन समितिसँग बसेर निर्णय गर्ने उनले बताइन्। साधारण सभा जुम मिटिङ मार्फत गर्न सुझाउँदै भेला भएर गर्न गृह मन्त्रालयले स्वीकृति दिएको छैन। मङ्सिर 11 को साधारण सभाको उद्घाटन जुमबाटै गर्ने महासङ्घले जनाएको छ। निर्वाचनका क्रममा भने मतदान गर्न एक पटकमा 25 भन्दा बढी जम्मा नहुने गरी सामाजिक दूरी कायम गर्ने र स्वास्थ्य तथा सुरक्षाका सबै मापदण्ड पालना गर्ने बताइएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। बजार अनुगमन गर्ने निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले असोज दोस्रो सातासम्म 504 फर्ममा अनुगमन गरेको छ। तीमध्ये बजारमा मनोमानी मूल्य र गुणस्तरहीन सामग्री बिक्री गर्ने 112 फर्मलाई कारबाही गरेको छ। बजार अनुगमन गर्ने निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले असोज दोस्रो सातासम्म 504 फर्मलाई अनुगमन गरी 112 फर्मलाई कारबाही गरेको छ। विभागका अनुसार गत आर्थिक वर्ष 2076-77मा 1871 फर्ममा अनुगमन गरेको थियो। चालु आर्थिक वर्षको 2.5 महिनामा 112 फर्म कारबाहीमा परेका हुन्। विभागले कारबाहीको तथ्याङ्क सार्वजनिक गरे पनि बजारमा मनपरी मूल्य असुल्ने प्रवृत्ति भने रोकिएको छैन। कोरोनाको कारण देखाउँदै व्यापारीले खाद्य वस्तुमा मनपरी मूल्य बढाएर कारोबार गरिरहेका छन्। सरकारले गर्ने अनुगमन कर्मचारीका भरमा मात्र छाड्दा खासै प्रभावकारी हुन नसकेको राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनको भनाइ छ। कालाबजारी तथा केही सामाजिक अपराध ऐन 2032 को प्रावधान छ। यसले बजारमा हुने अवांछित गतिविधिलाई रोक्न तथा संलग्नलाई कारबाही गर्ने व्यवस्था गरेको छ। तर सजाय वा दण्डको फितलो प्रावधानले दोषी दण्ड जरिवाना बुझाएर सजिलै उम्कने गरेका छन्। तर अधिवक्ता पुष्पराम पौडेल नजिकै गरेको चाडपर्वसँगै बजारमा सामानको खपत बढ्न थाले पनि कोरोनाका कारण उपभोक्ता क्रय शक्ति घटेको बताउँछन्। आपूर्ति नहुने माग बढ्ने हो भने बजारमा मूल्य स्वाभाविक रूपमा बढ्ने पौडेल बताउँछन्। यस कारणले गर्दा पनि सप्लाई चेनलाई असर नपर्ने गरी सरकारले अनुगमनमा जोड दिनुपर्ने बताउँछन्। राष्ट्र बैंकका अनुसार आर्थिक वर्ष 2076-77मा मूल्य वृद्धि दर 6.28% पुगेको छ। गत आर्थिक वर्षमा मूल्य वृद्धि दर 6% मै रोक्ने लक्ष्य लिए पनि सरकारी लक्ष्य अधुरै रहेको छ। सरकारी अनुगमन मौसमी छ। चाडपर्व र बाढी पहिरो प्रकोपको बेला मात्रै सरकारी अनुगमनको सक्रियता हुने गर्दछ। सरकारी अनुगमनका लागि आवश्यक जनशक्तिसँगै फितलो कानूनमा संशोधन गरी सजायको प्रावधानलाई अनिवार्य गर्न सकेमा मात्रै बजारमा हुने कालाबजारी र मनपरीलाई नियन्त्रण गर्न सकिने उपभोक्तावादीहरूले बताएका छन्। नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य घटाएको छ। 12 बजेदेखि लागू हुने गरेर निगमले लिटरमा 1 रुपैयाँको दरले मूल्य घटाएको हो। मूल्य घटेसँगै डिजल र मट्टीतेलको मूल्य 89 रुपैयाँमा आएको छ। पेट्रोल, हवाई इन्धन तथा एलपी ग्यासको मूल्य भने परिवर्तन गरिएको छैन। निगमले हरेक 15 दिनमा मूल्य समायोजन गर्ने प्रावधान रहेको छ। यो साता लगातार 3 दिन घटेको शेयर बजार अन्तिम दिन भने कारोबार बढ्यो। बुधबार 3.19 अङ्कले घटेर 1550.43 बिन्दुमा बन्द भएको बजार बिहिबार 1553.96 बिन्दुदेखि खुलेको थियो। बिहिबार शेयर बजार 1572.94 बिन्दुसम्म पुगेको थियो। दोहोरो अङ्कले बढेको बिहिबारको बजारमा जलविद्युत समूहको परिसूचक सर्वाधिक 1.88% घटेको छ। त्यस्तै यो दिन म्युचुअल फन्डको परिसूचक पनि 0.08% घटेको छ। बिहिबार कारोबार रकम पनि करिब रु 3 अर्ब नजिक रहेको छ। यस दिन 193 वटा कम्पनीको 47,032 पटकको व्यापारमा रु 2
अर्ब 80 करोड 77 लाख 8 हजार बराबरको 79 लाख 30 हजार 830 किता सेयर कारोबार भएको थियो। बिहिबार कुल कारोबारमा सर्वाधिक हिस्सा बैंक अफ काठमाडौँ लिमिटेडले ओगटेको छ। उक्त कम्पनीको रु 14 करोड 76 लाख 56 हजार बराबरको सेयर कारोबार भएको छ। उक्त कम्पनीले गत वर्षको मुनाफाबाट 16% लाभांश दिने सूचना सार्वजनिक गरेको थियो। लाभांश सार्वजनिक भएको दिन उक्त कम्पनीले सेयर मूल्य पनि लाभांश सार्वजनिक भएको दिन उक्त कम्पनीको सेयर मूल्य पनि 9.30% अर्थात् प्रति किता रु 24 ले बढेर रु 282 कायम भएको छ। यो दिन सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 10% ले बढेको छ। बिहिबार उक्त कम्पनीको सेयर प्रति किता रु 15 ले बढेर अन्तिम मूल्य रु 165 कायम भएको थियो। दोहोरो अङ्कले बजार बढेको दिन जलविद्युत कम्पनीको सेयर मूल्य भने घटेको छ। यो दिन सेयर मूल्य घट्ने 10 वटा कम्पनीमा जलविद्युत कम्पनी रहेका छन्। बिहिबारको बजारबाट निर्जीवन बीमा र विकास बैंकका लगानीकर्ताहरूले बढी कमाएका छन्। यो दिन निर्जीवन बीमा समूहको परिसूचक सर्वाधिक 4.31% बढेको हो भने विकास बैंक समूहको पनि 3.48% ले बढेको हो। त्यस्तै बैंकिङ समूहको 1.52%, व्यापारिक समूहको 1.88%, होटलको 0.46%, वित्तको 0.77%, उत्पादन तथा प्रशोधन समूहको 1.67%, अन्यको 0.29%, लघुवित्तको 0.82% र जीवन बीमाको 1.66% परिसूचक बढेको छ। शुक्रबार सुन चाँदीको मूल्य केही घटेको छ। सुनको भाउ तोलामा 200 रुपियाँ घटेर तोलाको 94,300 रुपियाँ निर्धारण गरिएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुन तोलाको 93,800 रुपियाँ कायम भएको छ। त्यस्तै शुक्रबार चाँदी तोलामा 1175 रुपियाँ कायम गरिएको छ। बिहिबार छापावाल सुन तोलामा 94,500 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै तेजाबी सुन 94,000 र चाँदी 1175 रुपियाँमा कारोबार भएको थियो। शुक्रबार अमेरिकी डलरको भाउ सामान्य घटेको छ। नेपाल राष्ट्र बैंकले शुक्रबारका लागि 1 अमेरिकी डलरको खरिदर 116 रुपियाँ 74 पैसा र बिक्री दर 117 रुपियाँ 34 पैसा निर्धारण गरेको छ। यसअघि बिहिबार 1 अमेरिकी डलरको खरिदर 117 रुपियाँ 73 पैसा र बिक्री दर 118 रुपियाँ 73 पैसा रहेको थियो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। वन क्षेत्रलाई उत्पादन र रोजगारमुखी बनाउन सरकारलाई अर्थविदको सुझाव। 12 लाख श्रमिकलाई वन क्षेत्रबाटै रोजगारी सिर्जना गर्न सकिने विज्ञहरूको दावी। सुपथ मूल्य पसलमा पर्याप्त खाद्य सामग्री नहुँदा उपभोक्ता फर्कन थाले खाली हात। भएका सामान बिक्री भएपछि पसल खाली देखिएको खाद्य कम्पनीको भनाइ। कपिलवस्तुबाट भारततर्फ लाँदै गरेको आधा किलो सुन बरामद। सुनसँगै 34 वर्षीय पवन कुमार गुप्ता, महिमा गुप्ता पक्राउ पर्नेहरू दाजु बने। असोज दोस्रो सातासम्म 504 फर्ममा अनुगमन, 112लाई कारबाही। दण्डको फितलो प्रावधानले दोषी दण्ड जरिवाना बुझाएर सजिलै उम्कदै। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।